बेलायती झन्झनै सिद्धिएको थियो. यो जङ्गबहादुरले हेल्प नगराएदेखि के भयो भने चाहिँ त्यही बेलामा 1857 बेलायतीहरूको चाहिँ अस्तित्व भारतबाट जान्थ्यो होला. त्यो हुने बित्तिकै कसरी यिनीहरूलाई कन्ट्रोल गर्ने भनेपछि अनिखेरि 1861 पुलिस एक्ट निकाल्यो. त्यो पुलिस एक्ट कोलोनियल पुलिस एक्ट अहिले साउथ एसियामा सबै त्यही नै छ. हामीले पनि त्यसैले अङ्गीकार हामीले त तपाईँको 2012 सालको जुन पुलिस छ त्यहाँ माथि टाउको टाउको फेरेर दिजिए चाहिँ त्यही हालेको. ए कुनै नयाँ इन्भेन्सन इनोभेसन पनि इन्भेन्सन केही छैन किनभने तपाईँको जति मान्छे आए त्यो आइएनएको जिबी एक थुम्बादेखि लिएर जति त्यो उता लडेको सुभाष चन्द्र बोसको मान्छेहरू ती चाहिँ रक्षा दल भएर नेपालमा आए. रक्षा दल भएर नेपालमा आएपछि के हो भन्दाखेरि अब तिनवटा पार्टीको पोलिटिकलमा चाहिँ अब बिपी कोइरालदेखि लिएर सबै एउटा पोलिटिकल क्राउड भयो. फाइनेन्सियल सुवर्ण शमशेरको पैसा भयो अनि लड्न मान्छे चाहिँ तपाईँको के नि यो रक्षा दल अथवा मुक्ति सेनाहरू भए. मुक्ति सेना यहाँ आएपछि अब यो के भयो तपाईँको सरकार बन्दा मोहन शमशेरको सरकार बन्दाखेरि बाँडचुँड गरेर राजाको पनि स्थापना भयो अनि राणाले पनि मोहन शमशेर प्रधानमन्त्री उसेर पनि चारजना त्यहाँ भए अनि यताबाट काङ्ग्रेस उसबाट पनि चारजना हुँदाखेरि अनि गृहमन्त्रीमा बिपी कोइरालालाई हुनुभयो होइन. तर के हो भने यहाँ जसरी अस्ति वाइसिएलहरूलाई हुँदाखेरि तपाईँको माओवादीको बेलामा तपाईँ कसरी समायोजन गर्ने भनेको थियो नि त्यो समायोजन हुन सकेन. त्यसो भएको हुनाले तिनीहरू रक्षा दल भएर ठाउँ ठाउँमा लुटपाटको धेरै घटनाहरू भए अनि काङ्ग्रेसदेखि नेपालीहरू जनता पहिल्यै डरा नेपाललाई पुलिस पस्ने बित्तिकै जनता डराएर त्योभन्दा अगाडि सहरी पुलिस थिएन. डाँडाकाँडामा त्यो रिफेल सिभेल भन्ने कालो टोपी लगाएर त्यो म्यादी पुलिसहरू थिए अनि बिरगज सिर्गामा चाहिँ बिरगज पुलिस सवाल के सवाल भनेर पिकअप ल्याउने अनि फेरि तपाईँले देख्नु होला कोट लगाउने खुकुरी भिर्ने त्यस्तो खालको पुलिस हुन्थे. त्यो प्रत्येक ठाउँ ठाउँमा आफ्नो तरिकाका हुन्थ्यो. बडा हाकेमले चलाउँथे होइन बडा हाकेको अन्तर्गत पुलिस हुन्थ्यो. त्यसले गर्दा अब नेपालमा पुलिस भन्ने सङ्गठित पुलिस त थिएन. त्यो भएको हुनाले अनि 7 सालमा क्रान्ति भयो 12 सालसम्म हाम्रो पुलिसको कुनै स्ट्रक्चर सलिड स्ट्रक्चर भएन. अनि टङ्कप्रसाद आचार्यको पालामा चाहिँ के हो भने फेरि स्क्रिनिङ गरेर त्यो पुरानो सबैलाई फालेर नेपालको प्रहरी ऐन 2012 भन्ने राखेर अनि त्यसपछि त्यो सबै रक्षा दलहरू अहिलेको विद्यमान नेपाल प्रहरी अथवा हाम्रो प्रहरी संयन्त्रको रिएस चाहिँ 2012 साल कट टु नाउ. राष्ट्रिय सुरक्षाको दृष्टिकोणले अहिले राज्य सञ्चालनमा र राज्य सञ्चालनकर्ताहरूका तर्फबाट त्यसलाई कानुनका रूपमा परिपालना गर्ने जनमानस नेपालको ब्युरोक्रेसी सुरक्षा निकायहरू प्रहरी सशस्त्र प्रहरी केन्द्रीय अनुसन्धान विभाग नेपाली सेना जुडिसियरी पार्लियामेन्ट गभर्मेन्ट मन्त्री प्रधानमन्त्री नेम इट कोही पनि कानुनको लिङ्गमा हिँडेको जस्तो अथवा चाहिँ नि संविधानलाई अक्षरश पालना नगरेको जस्तो आवाज किन हुन्छ यही हिसाबले. ऊ यसमा तपाईँले अहिले भन्दाखेरि के हो भने होल समग्र राष्ट्रको कुरा गर्नुभयो होइन. हामी कसरी हेर्छौँ भने अब सेक्युरिटी एक्टर्स भन्छौँ एक्सनमा जानेलाई पुलिसले के भन्छ तपाईँको भिजिबल गभर्मेन्ट भन्छ. संसारले जनताले देखिने सडकमा बस्छ पुलिसले मात्र अनि नेपाल आर्मी नेपाल पुलिस सशस्त्र प्रहरी भनेर तिनवटा चाहिँ के सडकमा देखिने भएर यसलाई हामी सेक्युरिटी एक्टर्स भन्छौँ. त्यसको एक्सनले माथिसम्म सबै कुरा रिफ्लेक्ट गर्छ. त्यसको माथि चाहिँ गृह मन्त्रालय भन्छ त्यसलाई ओभरसाइट बढी भन्छ त्यो निर्देशन दिने नियन्त्रण गर्ने ऊ गर्ने भन्छ. त्यसलाई अझ पोलिटिकल्ली अझ स्ट्रेन्थन दिनलाई गृह मन्त्रालयले गृहमन्त्री हुन्छन् त्यसपछि क्याबिनेटमा आउँछ. तपाईँको फेरि यो सबै यो हाम्रो पुलिसको सेक्युरिटी र क्रिमिनल जस्टिस सिस्टमको एउटा अङ्ग भयो. यसको बाहेक तपाईँको फेरि एटर्नी जेनरल चाहिँ कानुनलाई फेरि अभियन्ता भन्छ त्यसले बनाएको अनुसन्धान सबै उसलाई दिनु पऱ्यो. त्यहाँबाट फेरि त्यो अदालतमा गएर उसले तपाईँको सजाय दिनु पऱ्यो. त्यसपछि फेरि जेलमा राखेर प्रिजन म्यानेजमेन्ट अर्को छुट्टै छ. त्यो सम्पूर्ण कुरालाई सेक्युरिटीको अम्ब्रेलाभित्रको उसमा पेरिफेरल ग्राउन्ड लेभलमा त्यो आउँछ. त्यसले यहाँले भन्नुभएको कुरामा के छ भने अब अहिले यो सबै कुरा आउँदाखेरि कसरी हेर्ने भन्दाखेरि अल्टिमेटली यो एक्सटर्नल डिफेन्स र इन्टर्नल सेक्युरिटी भन्छ. यो सबै कुरा इन्टर्नल सेक्युरिटीको अम्ब्रेलाभित्र पऱ्यो होइन. तपाईँको दुईवटा पाङ्रा छ देशको. एउटा पाङ्रा बाहिरीय भयो एउटा पाङ्रा अन्तर्देशीय भयो. त्यसले गर्दा तपाईँले कसरी देख्नुहुन्छ भने अहिले जति हामीले थाहा पाएदेखि सबभन्दा पहिलो मान्छेको पोर्टफोलियोमा प्रधानमन्त्री हुन्छ. जनतालाई त पहिला पनि त्यही थियो अहिले पनि त्यही छ.
सबभन्दा शक्तिशाली पोजिसन सबैले दोस्रो पोजिसन खोज्नेको गृह मन्त्रालय किनभने सबैभन्दा शक्तिशाली तपाईँको प्रधानमन्त्रीपछि गृह मन्त्रालय हुन्छ र गृह मन्त्रालयले काम के भन्दा आन्तरिक शान्ति सुरक्षा सद्भाव यहाँले जे भन्नुभयो त्यो सबै लेख्नु भएको छ सबै कुराको जिम्मेवारी त त्यो गृहमन्त्री हुन्छन् पछि अब यो गृहमन्त्रीलाई त्यो गृहमन्त्री किन हुने भन्दाखेरि बिकज इज रेस्पोन्सिबल एभ्रिथिङ अमेरिकामा हेर्नु न तपाईँको स्टेट डिपार्टमेन्ट प्लस इन्टरनल उसको छ अहिले होमल्यान्ड सेक्युरिटी छ नि होइन भारतमा पनि अब तपाईँको गृहमन्त्री कहिले हुन्छ होइन त्यसो त्यसको त्यो पोर्टफोलियोको गरिमालाई चाहिँ हामीले कतिसम्म गऱ्यौँ गरेछौँ भने अहिले पनि त्यो झन् बढी एडहक भयो त्यसले गर्दाखेरि व्यक्ति पछि तपाईँको देशको सिस्टम चेन्ज हुने भयो त्यो गृह मन्त्रालयको पोलिसी एउटा व्यक्ति जस्तो भयो त्यो यो तिनवटा कुरा हुन्छ तपाईँको रोलमा इन्डिभिजुअल हुन्छ मन्त्री कस्ता छन् जस्तो अब संसारभरिको मेट्रोपोलिटन पुलिस त एउटा बेलायतीले सर रोबर्ट पिल भन्नेले बनाएको मेट्रोपोलिटन अहिलेसम्म चलिरहेको छ वर्ल्ड वाइडै त्यो अहिलेको मेट्रोपोलिटन पुलिस सिस्टमै 1829 उसले गरेको अहिलेसम्म त्यो अमेरिकालेदेखि संसारले त्यसलाई मान्छ सबै पुलिसको सक्सेसफुल लिडरहरूले त्यसको नै बाइबल जस्तो भन्छन् तपाईँले अहिले लामो उदाहरण दिन सकिँदैन त्यसले गर्दाखेरि त्यो एउटा पुलिस कन्सेप्ट हो अर्को तपाईँको आइरिस कन्सेप्टलरी भन्छ त्यो चाहिँ प्यारामिलिट्री सेपको पुलिसिङ हुन्छ जस्तै तपाईँले पहिला कोलोनियलमा हाम्रो नेपालमा पनि इन्सपेक्टर जनरल अफ पुलिस भन्छ जनरलको पोजिसन हुँदैन पुलिसमा कमिसनर डेप्युटी कमिसनर सर्जेन्ट भन्छ नि सुपरभाइजर भन्छ सबै ठाउँ हेर्नुहोस् तर जाँदा कोलोनी चाहिँ त्यहाँ जनरल इन्सपेक्टर किनभने उनीहरूले के भने आर्मीले ठोक्यो भने जनतालाई ठोक्यो भन्छ आर्मीले ठोक्नु नभए के गर्ने त भन्दाखेरि प्यारामिलिट्रीको आइरिस कन्स्टेबलरीले चाहिँ त्यही गरेर तपाईँको बेलायतमा प्रोटेस्टेन्टहरूले क्याथोलिकहरूलाई नर्दर्न आयरल्यान्डमा चाहिँ त्यो ठोक्नको लागि त्यसमा चाहिँ कन्स्टेबलरी तयार गरेको त्यो क्रोमवेलको पाला हो भने संसारभरि जति कोलोनाइज गरे भेटाइदियो त्यो चाहिँ तपाईँको मुखले चाहिँ मेट्रोपोलिटन भन्यो तर व्यवहारमा चाहिँ के गर्यो तपाईँको यो आइरिस कन्स्टेबलरीको त्यो सप्रेसिभ पुलिसको चाहिँ अप्रेसिभ पुलिसको चाहिँ सेप बनायो